आज यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हजुर, तपाईँ, तिमी, त, म, हामी सबै कोही न कोहीमा, केही न केहीमा, कतै न कतै डिपेन्डेन्ट छौँ, राइट? We all are slave of this worldly possessions. You didn't get me, right? Okay, I have plenty of example for you. Let us imagine यो एउटा कुनै पार्टी हल हो and two guys are talking. ओइ, ऊ त्यो केटी देखिस्? ऊ त्यो केटी? कुन त्यो? राम्री छ रे। त्यो केटी क्या मेरो she is my crush के crush. ए बाबा, क्रस यस्तो हुन्छ? अब हेर, म तँलाई क्रस पावर देखाउँछु, बुझिस्? क्रस पावर यसलाई केही थाहा छैन लाटा। यहाँ सुन, म तँलाई 3 चोटि बोलाउँछु, त्यो फर्की भने आजको दिन राम्रो, फर्किन भने नराम्रो। वाट? त्यस्तो नि हुन्छ? तँलाई के थाहा छैन? चुप। सीता, सीता, ओ सीते। नाउ if girl turns back, yes, आजको दिन राम्रो भयो, yes, आजको दिन राम्रो भयो, but if in another case the girl didn't turn back, then ओइ हिँड्छम घर। वाट? भर्खर त आएको नि, बसौँ न। देखिनस्, क्रस पल्टिन, दिन पुरै खराब हुनेवाला छ। भागिहाल, भागिहाल, भागिहाल। Now tell me, what's the relation between turning that girl back and this guy day being good or better? अरे बाबा, कनेक्सन के छ? त्यो केटाले आफ्नो दिन, त्यो दिन कि मजा गर्न सक्थ्यो, मोमेन्ट्स क्रिएट गर्न सक्थ्यो, मेमोरिज बनाउन सक्थ्यो, बट उसको इन्टायर डे त्यो केटी पल्टिन्छ या पल्टिन्न त्यसमा डिपेन्डेन्ट छ। Isn't he a slave? ओइ हिँड, पार्टी छ, जाम। पार्टी हो, दारू छ कि छैन? दारू ए शाकाहारी पार्टी हो यार, दारू छैन होला। वाट? पार्टी रे दारू छैन? यस्तो नि पार्टी हुन्छ? दारू बिना मलाई नच्ने आउँदैन, दारू बिना मलाई गाउने आउँदैन, दारू बिना त मेरो शायरी फुट्दैन यार। Now tell me, is दारू so necessary for having a fun? मादक पदार्थ सेवन गरेर रमाइलो गर्नु इट्स अ नर्मल थिङ, बट मादक पदार्थ बिना यदि कसैले रमाइलो गर्न सक्छ भने त्यो नै जिन्दगीको असली रमाइलो हो, मजा हो भनेर आजकलका जेनेरेसनले, यंगस्टरहरूले बिर्सिसकेका छन्। You know what? My profile picture just got 350 likes. OMG, do you believe that? Wow. You that Mohan just reacted lol in my Insta. See? हामी खुसी छौँ या दुखी, हाम्रो स्याडनेस, हाम्रो ह्याप्पिनेस, हाम्रो इन्स्ट्यान्ट मुड तपाईँले फेसबुकमा अपलोड गर्नुभएको पिक्चरमा, इन्स्टा स्टोरिजमा कति लाइक्स छ, के कमेन्ट्स छ, त्यसमा डिपेन्ड हुन्छ। आरन्ट यु स्लेभ? एउटा केटा छ, उसको बाइक छ, केटी पछाडि राख्छ र भन्छ गर्ल यु आर सेफ। तर त्यो बाइक जसमा ऊ केटी राख्छ र भन्छ गर्ल यु आर सेफ, त्यो बाइक उसको बाउले दिन रात दुःख कष्ट गरेर अर्जाएको सम्पत्ति हो। उसको फ्युचर आफैमा सेफ छैन। एउटा केटी चाहिँ गाजल लाउनुदेखि उसलाई एलर्जी छ, तर उसलाई मनपर्ने केटाले आएर तिमीलाई गाजल लाउँदा कति राम्रो देखिन्छ हगी भनेर भनिदियो भने भोलिपल्ट त्यही केटी आँखा सुन्यै सुन्यै आँसु झारी झारी गाजल धरेर आउँछ। एउटा केटा छ, बाहिर हिँड्दाखेरि पुरा जिन्स पेन्ट, रेबन चस्मा, अहो ह्यान्डसम, तर उसको घरमा उसको कट्टु, उसको गन्जी, उसको मम्मीले उसलाई धोएर ठ्याक्क ठिक्क ठाउँमा राखिदिनु पर्छ। हाम्रो लागि हेल्थ कन्सर्न भ्यूमा WHO ले नि भनेको छ, हाम्रो लागि त्यो हनुमान गट्टु हुन्छ नि, फ्याल वाला हो, इट्स भेरी गुड फर आवर हेल्थ। तर हामी त फेसनको दास, राइट? पेन्ट तल सार्छौँ, कट्टु माथि तान्छौँ र देखाउँछौँ जक्की र माचो। त्यो माचो देखाउने चक्करमा हाउ मच योर अन manhood is getting pressurized, you literally don't know. एउटा केटी चाहिँ कुरा गर्छ ठुलो ठुलो, युनिटी, वुमेन इम्पावरमेन्ट, गर्ल्स बोइज इक्वल, ब्ला ब्ला ब्ला, तर घरदेखि कलेज, कलेजदेखि घर, घरदेखि स्कुल, स्कुलदेखि घर आउन जान उसलाई कसैको साथ चाहिन्छ। यदि कहिले ऊ एक्लै परि भने कसैले उसलाई आज जान त एक्लै भनेर भनिदियो भने ऊ भन्छ म त केटी हुँ, बुझ्न यार। एउटा केटा छ, हल छ, उसलाई त्यो हुन्छ नि ललिपप जब लगाबे हो त्यस्तो गानामा पुरा भोजपुरी स्टाइलमा दिन्छ गरेर नाच्दा ऊ पुरै खुसी हुन्छ।
तर त्यही पार्टी हलमा कोही राम्रो केटी भित्र छिरी भने उसको त्यो भोजपुरी फर्म अचानक माइकल ज्याक्सन फर्ममा चेन्ज हुन्छ। नत्र त्यति पनि उसले डान्स गरेन भने एउटा कुनामा जान्छ र चुप लागेर बस्छ। एउटा मेमोरिज, एउटा मोमेन्ट्स क्रिएट गर्ने ठाउँमा ऊ कसैमा डिपेन्डेन्ट भएर त्यो दिनलाई ऊ नष्ट गर्छ। लोग्ने स्वास्नीमा डिपेन्डेन्ट, स्वास्नी लोग्नेमा डिपेन्डेन्ट, केटा केटीमा, केटी केटामा, टिचर स्टुडेन्टमा, स्टुडेन्ट टिचरमा। अरे बाबा, हाम्रो त देश पनि डिपेन्डेन्ट छ। थाहा त होला अस्तिको बन्दमा देशको के हालत भएको थियो भनेर। इन्डियाले बोर्डर सिल के गर्दै थियो, नेपालको अवस्था कहाँ पुगेको थियो, सबैलाई थाहै छ। न एभ्रीबडी माइट बी थिङ्किङ, भाइ आयो अगाडि माइक राखेको छ है, कपाल सपाल ठाडो ठाडो पारेको छ, चस्मा लगाएको छ, ताली पड्काउने हो, एउटा कानबाट सुन्ने अर्को कानबाट उडाउने हो, नेपालीको पहिलेदेखि चलिआएको चलन, राइट? लेट्स होप द्याट्स नट फर टुडे। Every example that I gave you above would be nothing if you had seen me 1 year before. Seriously, if ranking of slaves had to be done, my name would be at the top to be shown. I was always worried about my future, what life will turn out to be, and sorry for the mistakes that I have done in my past. I had completely forgotten to live my present between those parts. हिरो बनेर कन्फिडेन्ट बोकेर जब घरबाट बाहिर निस्किन्थेँ म, अनि अचानक कसैले ओइ कस्तो आलु देखेको भनेर भनिदियो भने दिनभरि झोक्राएर बस्ने, द्याट वाज मी। आफ्नो बेस्ट फ्रेन्डको डिपीमा 300 लाइक, मेरोमा मात्र किन 100 भनेर यस्तो कुरामा पनि टेन्सन लिएर बस्ने, द्याट वाज मी। आफूलाई मनमा लागेको कुरा केही भन्नु अगाडि, केही गर्नु अगाडि अरूले के सोच्लान्, अरूले के भन्लान् भनेर सधैँ एक पाइला पछाडि सार्ने, that was me. But life was changed. Something happened with me. 18 years I had been a slave. 18 years I had been a slave, and in 19th I broke free. 12 क्लासको अन्तिममा बिना चिठी न सङ्केत अचानक बिरामी परे म, and it was just mild fever but continuous. And after 2-month-long predictions of great known doctors of Viratnagar city, from simple allergy to typhoid, at last, truth turned out to be something really serious. I was found to have severe aortic regurgitation. And at that point of time, when I was dreaming of doing something big, my life suddenly came at the stage of fluctuation. According to doctor, operation needed to be done or I will die for sure. And even after operation, what will be my condition? Dead, alive, or paralyzed? Completely unsure. So I was cheated by fate and got provoked. Seriously, open heart surgery, not a joke. At last, risk was taken. अझै याद छ मलाई, विक्रम सम्वत 2072, गङ्गालाल हार्ट हस्पिटल, बेड नम्बर 26, सिधै पेसेन्ट वार्डमा लगिया थियो। साइडमा बुढाबाजे थिए र अर्को साइडमा 6 वर्षको फुच्चे। बाजेलाई मर्नुभन्दा अगाडि नातिको बिहे हेर्ने रहर थियो र फुच्चेलाई पाइलट बनी आकाशमा उड्ने। We all three had same cases. So the day came, they went for operation. Operation जानुभन्दा अगाडि, उटीमा जानुभन्दा अगाडि भाइले मलाई, दादा त्यो लुडोको गोटी चाहिँ नहराइराख्नु है, फर्केर आएपछि फेरि खेल्नुपर्छ भनेको थियो। तर कोही फर्केन। And I knew next day was mine. So early morning, नर्सहरू आए, लुगा चेन्ज गरे, व्हीलचेयरमा बसाए, everybody were there, my parents, my relatives, 2-3 friends. So it was like I was going for a war and everybody was there to give me some special weapons and powers for a fight. It was a time to go, and at last I got my most powerful weapon, and that was my mother's smile. Guys, she didn't cry. Yes, she didn't cry. She just smiled and waved me goodbye. So, पेसेन्ट वार्डदेखि ओटीसम्मको 5 मिनटको बाटो एक्लै थिएँ म, पछाडि एउटा अन्जान नर्स व्हीलचेयर ठेल्दै।
त्यतिखेर त्यो मोमेन्टमा मलाई थाहा थियो एउटा रुमभित्र लग्छन्, छाती चिर्छन्, हड्डी फाट्छन्, मुटु निकाल्छन्, मुटु काट्छन् र मुटुमा केही फेरबदल गरेर फेरि त्यो मुटु आफ्नो ठाउँमा राख्छन्। यदि त्यतिखेर मेरो मुटु चल्यो भने आई विल बी ब्याक, और चलेन भने अफकोर्स समथिङ ब्याड। सो एट द्याट पोइन्ट आई वाज भेरी नर्भस। आई आस्क्ड टु माइसेल्फ, what today if I did? What if I got paralyzed? What if something bad happens? I was getting very, very nervous, and then I tried to recall the best moment of my life so that I can smile, I can relax. I recall it, but at last, damn, I didn't have any. त्यतिखेर मैले रियलाइज गरे मेरो लाइफ त मैले केही बाँचेकै रहेन रहेछु। न मोमेन्ट्स थिए न मेमोरिज। याद गर्न खोज्दा याद आयो त मात्र एउटा केटा जो सधैँ कुनामा झोक्राएर बस्थ्यो। याद आयो त मात्र त्यो एउटा केटा जो सधैँ सानो सानो कुरामा टेन्सन लिएर मुड खराब गरेर बस्थ्यो। सो आई अगेन आस्क्ड माइसेल्फ अ क्वेसन, व्हाई आई एम बीइङ फियर अफ डेड? एम आई रियली अलाइभ नाउ? त्यतिखेर आकाशतिर फर्केर आँखा चिम्म गरेर मनमने मात्र एउटा प्रार्थना गरेका थिए भगवानसँग, भिखारीले भिख मागे जसरी, गॉड प्लिज प्लिज गिभ मी वान मोर चान्स, मात्र एउटा। म बाँच्छु, आई विल लिभ दिस मोमेन्ट, आई विल लिभ एभ्री मोमेन्ट अफ योर लाइफ। हरेक दिन मेमोरिज बनाउँछु, हरेक दिन मोमेन्ट्स बनाउँछु, र अर्कोचोटि जब खाल मेरो अगाडि पर्छ नि त्यसलाई हाँसेर अपनाउनेछु, मात्र एकचोटि। जस्ट गिभ मी वान मोर चान्स। सो कोठाभित्र लग्यो, भगवानले सुन्नुभयो जस्तै लाग्यो। 24 घण्टा पछाडि आइसियुमा आँखा खुल्यो। आई वाज ब्याक अगेन, एभ्रिथिङ वाज नर्मल। जस्ट पहिला मुटु ढकढक ढकढक गरेर आवाज आउँथ्यो, अहिले कुनै मेटलले टिक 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 गरेर आउँछ। द डिफरेन्स वाज ओन्ली द्याट। सो आई वाज ब्याक टु नर्मल अगेन। 2 महिना जति हस्पिटल, त्यसपछि जब बाहिर निस्केँ म अनि थाहा पाएँ वाट वाज द मेन प्रब्लम। लिमिटेसन स्टार्टेड, रेस्ट्रिक्सन स्टार्टेड, बाउन्ड्रिज स्टार्टेड। यो नगर, त्यो नगर, यहाँ नजा, त्यहाँ नजा। 12 क्लासको अन्तिम पछाडि सिए जोइन गर्छु भन्ने सोच थियो, तर एकर्डिङ टु डक्टर सिए वाज नट माई अप्सन। आफ्नो हबिजमा मलाई डान्सिङ ओभर मन पर्थ्यो, डान्स गर्ने रहर थियो, काहीँ इन्स्टिट्युटमा गएर राम्रो डान्स सिक्छु भन्ने रहर पहिलेदेखि बोकेको थिएँ, तर डान्सिङ वाज नट अप्सन आइदर। So I was totally, what to say, I again started cursing my life. बाँचेको म किन, बरु उतै उतै मरेको भए हुन्थ्यो नि। But again something happened. एक दिन एका बिहान जब नुहाएर ऐना अगाडि गएँ म र आफूलाई हेरेँ, I gazed myself in the mirror and saw something. I saw something, and this was the scar on my chest. Every time I see the scar in my chest, this long scar reminds me that day back. त्यो 5 मिनेटको बाटो, त्यो 5 मिनेटको बाटो यसले याद दिलाउँछ। त्यो 5 मिनेटको बाटो जहाँ मैले भगवानसँग भिखारीले भिख मागे जस्तै भिख मागेको थिएँ नि, हो त्यो मोमेन्ट याद आउँछ। And it gives me a new life again. It gives me power, it gives me strength, it gives me new hope to tackle every problems that I have got in my life. It always says me, Nirmal, it's a life. Make it simple. The complicated you're gonna make it, more complicated it will be towards you. CA पढ्न सकिन, so what? BBA पढ्दैछु, CEO पढ्छु। डान्सिङ भएन, so what? This Talent Hunt 2017 एक्टिङ क्याटेगोरीमा I won that. लाइफमा जे पनि हुन्छ नि सधैँ राम्रैको लागि हुन्छ भनेर मैले त्यतिखेर बुझेको थिएँ। And I want to say same to you. If you are just waiting for the same marks in your chest so that you are going to understand the value of life, if you are waiting the same accident to happen in your life so that you're going to understand the value of life and enjoy every moment of your life, then please don't do that. Because
सबैले दोस्रो चान्स पाउँछ भन्ने छैन। एभ्रीबडी डजन्ट गेट सेकेन्ड चान्सेस। लाइफमा जे छ त्यसैमा हाँस्नुस्, लाइफमा जे छ त्यसैमा बाँच्नुस्। मान्छेहरू सुसाइड गर्छन्। 2262 people had already committed suicide according to Nepal statistical report made by Nepal police. किन त? Just because they lose interest in life. एकातिर मान्छेहरू सुसाइड गर्छन् and some reasons for that is even filthy and laughable too. Just like GF अर्केसँग गई, बोयफ्रेन्डले धोका दियो, घरमा कुरा सुन्ने कोही भएन, ड्रिम्स पुरा गर्न सकिन, एन्ड ब्ला। र अर्कोतिर my friend Aaron, he just died few weeks ago fighting from cancer. He wanted to live life. He wanted to do something but could not. So, यदि तपाईहरू यहाँ उपस्थित महानुभावहरू र जो मलाई हेर्दै हुनुहुन्छ, यदि तपाईहरूको दिमागमा अलिकति पनि पछि गएर सुसाइड गर्ने या डिप्रेसनमा पर्ने केही नि छ भने, I just want to say you all, 4 दिनको जिन्दगी, 4 दिनको जिन्दगी, 1 दिन बचपन। सोच्नको लागि दिमाग हुँदैन। अर्को दिन जवानी, सोच्नको लागि दिमाग हुन्छ तर टाइम हुँदैन। फेरि आउँछ बुढापा, सोच्नको लागि दिमाग हुन्छ, सोच्नको लागि टाइम हुन्छ तर गर्नको लागि केही हुँदैन। अब बाँकी छ मात्र 1 दिन। अब बाँकी छ मात्र 1 दिन। अरे बक्लोल, त्यो दिन पनि सोचेर बिताउँछौ। अब तो जिले जरा यारा, अब तो जिले जरा। That's all for today. Thank you.